नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका प्रमुख समाचारबाट। काठमाडौँको गैरी गाउँमा एकै परिवारका 3 सहित 4 जनाको विभत्स हत्या। समाज अराजकतातिर धकेलिँदा शान्ति सुरक्षामा गम्भीर प्रश्न। प्रहरी प्रशासनमाथि दबाव। राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड न्युयोर्क प्रस्थान। 21 सेप्टेम्बरमा सम्बोधन गर्ने। जलवायु परिवर्तन, शान्ति प्रक्रिया र युक्रेन युद्ध मुख्य एजेन्डा। इन्टरनेट तथा दूरसञ्चारका तारले काठमाडौँ उपत्यकाको रूप। अनावश्यक भारले बिजुलीका पोल ढड्दै सवारी साधन र पैदल यात्रु जोखिममा। प्राधिकरणको बेवास्ता। अमेरिकी राष्ट्रपति बाइडेन र युक्रेनी समकक्षी जेलेन्स्की बीच भेटवार्ताको तयारी। आगामी बिहिबार व्हाइट हाउसमा छलफल हुने। आर्थिक सहायता बढ्ने युक्रेनको आश। र एसिया कप क्रिकेटको फाइनल खेल भोलि। उपाधिका लागि साबिक विजेता श्रीलङ्का र भारत बीच भिडन्त। खेल रोचक र प्रतिस्पर्धात्मक हुने अनुमान। प्राइम समाचार अब विस्तारमा। काठमाडौँको तिनकुने स्थित गौरीधारामा 4 जनाको हत्या भएको छ। तिनकुनेमा रहेको दिव्या समिलमा काम गर्ने एकै परिवारका 3 सहित 4 जनाको धारिलो हतियार प्रयोग गरी विभत्स हत्या भएको हो। राजधानीको मुख्य स्थानमा नै सामूहिक हत्या भएपछि काठमाडौँ असुरक्षित बन्दै गएको आंकलन गरिएको छ। दर्शकवृन्द, म यति बेला तिनकुनेमा रहेको दिव्य समिलमा रहेको छु र जहाँ शुक्रबार राति 4 जनाको हत्या भएको छ। एकै परिवारका 4 जना र 1 जना अर्का व्यक्तिको गरी 4 जनाको हत्या भएको छ र यो हत्या भएको स्थान यही हो र यहाँ अहिले पनि रगत लतपतिएको र रगतका टाटाहरू हामीले देखिरहेका छौँ। र यो दिव्य समिलमा सुरक्षा गार्डको रूपमा काम गर्ने दोलखा घर भएका 55 वर्षका कुमार भुजेल, उनकी पत्नी 50 वर्षकी अम्बिका भुजेल र कुमारकी आमा 76 वर्षीय सबद्रा भुजेल र मोरङ बेलबारी घर भएका 20 वर्षका नवीन राईको हत्या भएको छ। र हामीले जानकारी पाए अनुसार हिजो मात्र उनकी आमा सुभद्रा, कुमारकी आमा सुभद्रा यहाँ आएकी थिइन्। श्राद्धको लागि भनेर आएकी सुभद्राको यहाँ हत्या भएको छ। हत्याको थप विवरण भने अझैसम्म खुलेको छैन। घटनास्थलबाट सोधपुछका लागि काठमाडौँ महानगरपालिका 32 तिनकुने बस्ने अन्दाजी 28 वर्षीय दिपेन्द्र राईलाई नियन्त्रणमा लिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। उनी आफै मध्यराती हडबडाएको अवस्थामा जाहेरी दिन भन्दै प्रहरी वृत्त बानेश्वरमा ट्याक्सी चढेर पुगेका थिए। राईलाई कपडा र जुत्तामा रगत लागेको अवस्थामा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। यो विषयमा सूक्ष्म अनुसन्धान गर्नको लागि 5 सदस्यीय अनुसन्धान समिति गठन गरिएको उपत्यका प्रहरी कार्यालयले जनाएको छ। अहिले अनुसन्धान कार्य जारी नै रहेको अवस्थामा काठमाडौँ उपत्यका प्रहरी कार्यालयबाट अहिले एउटा अनुसन्धान समिति गठन गरिएको छ। प्रहरी वरिष्ठ उपरीक्षक श्री सोमेन्द्र सिंह राठौरको संयोजकत्वमा काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक, त्यस्तै जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी नायब उपरीक्षक, त्यस्तै गरेर काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी नायब उपरीक्षक र प्रहरी वृत्त नयाँ बानेश्वरका प्रहरी निरीक्षक रहेको एउटा 5 सदस्यीय अनुसन्धान समिति गठन गरिएको छ। शुक्रबार राति करिब 12 बजे तिनकुने स्थित दिव्य समिल भित्र काठले बनेको एकतले जस्ताको टहरोमा धारिलो हतियार प्रयोग गरेर हत्या गरेको अवस्थामा सब फेला परेका थिए। मारिने सबैको शरीरका विभिन्न भागमा धारिलो हतियार प्रहार भएको छ। अनुसन्धानका लागि तालिम प्राप्त कुकुर समेत लगेर अनुसन्धान कार्य सुरु गरिएको प्रहरीले जनाएको छ। यता पीडित परिवारले भने परिवारलाई नभनी र परिवार बिना नै लास उठाएकोमा आपत्ति जनाएका छन्। मान्छेको लास हो, 4 जना परिवार दिउँसोको बाटोको एक्सिडेन्ट हुँदाखेरि अलि छटपटाउँदै गरेको लास भएदेखि बाँच्छ कि भनेर लान हुन्छ होइन। हतार पोस्टमार्टम गरेर लानलाई चाहिँ किन हतार? 5 बजे त्यो भाइ आउँदाखेरि लास छैन। अनि चौकीले फोन गरेर आउँदाखेरि किनभने घटनास्थलमा ऊ आउँदाखेरि लासै छैन। चौकीमा गयो हेर्दाखेरि केही पनि छैन। आउँदा यत्रो मान्छे जम्मा भए, उनीहरूको सबैको कुरा छ कि सबैको माग के छ कि यो विषयमा विशेष छानबिन होस्। हामी नआइकन होला, घटना भयो छुट्टै कुरा हो, घटना घटाइदियो, यो षड्यन्त्रपूर्वकै हो होइन। साथ रहेछ
भने पो हतार घरको मान्छे कुर्नु परेन, सास बचाउनको लागि हामी हस्पिटल लग्यौँ भन्न हुन्छ। त्यसरी एक्कासी मरेको लासलाई त अब हस्पिटल पुर्याउन त आवश्यक थिएन नि त, हामीले उ नै नगरिकन। मैले हाम्रो अनुमति बिना तपाईँहरूले लान पाउनुहुन्न भनेर मैले माफी पनि भनेको, चौकीमा थिएँ म, लगेर भन्ने सुने मैले। होइन यस्ता त तपाईँहरूले त केही गर्नै पाउनुहुन्न नि अब भनेर भने पुलिसले। मध्यराती खुल्ला स्थानमा नै हत्या भएपछि राजधानीवासी आतंकित बनेका छन्। सामान्य मजदुरी गरेर पेट पाल्ने परिवारको हत्यारालाई तत्काल पक्राउ गरेर कारबाही गर्न स्थानीयले माग गरेका छन्। अब यस्तो अपराध कर्म भयो, अब योभन्दा ठुलो जघन्य अपराध किन हुन्छ र नेपालमा? अब यस्तो घटनाहरू ठाउँ नेपालमा घटेको छ, यो यथार्थ जगजाहेरै छ। यस्तो अपराधीहरू कुनै हिसाबले उम्किन नपाओस्। अब यस्तो अपराधी उम्किनेलाई उम्किए यदि भने अरू अपराधीको आत्मबल बढ्नेछ। राजधानी जस्तो ठाउँ र 24 घण्टा सुरक्षाको आवरणमा हुने ठाउँमा नै सामूहिक रूपमा हत्या हुँदा स्थानीयहरू त्रसित बनेका छन्। यसरी खुल्लमखुल्ला निर्मम तरिकाबाट हत्या हुनु राजधानी असुरक्षित बन्दै गएको सर्वसाधारणको बुझाइ छ। यस्ता मान्छेहरू त यसरी मारिन्छन् भने उपत्यकामा पक्कै अपराधीकरण बढेको हो, अपराधको सङ्ख्या बढेकै हो। अझ सङ्घर्ष बाँच्नका लागि सङ्घर्ष गर्नेहरूसँग त झनै यसै गरी नै यस्तो अपराधीहरू पत्ता लागेन र उम्किने मौका पायो भने अरू बाँच्नका लागि सङ्घर्ष गरिरहेकाहरूसँग त झन् दुश्मनी बढ्छ अथवा रिसिभ हुनसक्छ, झन् मारिन सक्छन्। त्यसैले सरकारले यसको बारेमा बेलामा सोच्नु जरुरी छ, अपराधीकरण घटाउनु जरुरी छ। यदि यो केस त्यत्तिकै पत्ता लागेन, अब सम्बन्धित निकायले यसलाई वास्ता गरेन र अपराधीले छुट पाई भयो, त्यो जोगियो भनेदेखि यस्ता घटना तीव्र रूपले बढ्न सक्छ राजधानीमा। गैरीगाउँबाट सिनामङ्गलतर्फ जाने सडक किनारामै जोडिएको दिव्य समिल दोलखाको कालिन्चुक गाउँपालिका घर भई गौशाला बस्ने बालकृष्ण शिवाकोटीको भएको प्रहरीले जनाएको छ। चारवटै शवलाई पोस्टमार्टमको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। सामूहिक हत्या हुन थालेपछि राजधानीवासी त्रसित भएका छन् र यसले सुरक्षा संयन्त्रमाथि पनि प्रश्न उठाएको छ कि साँच्चीकै राजधानी यत्तिकै असुरक्षित बन्दै जाने हो अथवा असुरक्षित बन्दै गएको हो? यो प्रश्न सुरक्षा निकायमाथि खडा भएको छ। प्रधानमन्त्री प्रचण्ड न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको 87औं महासभामा भाग लिन आज त्यसतर्फ प्रस्थान गरेका छन्। राष्ट्रसङ्घले महासभाका लागि बैठकको एजेन्डा अघिल्लो वर्ष नै तय गरेको भए पनि प्रधानमन्त्रीलाई साइड वार्ता मार्फत द्विपक्षीय हितका विषयमा छलफल गर्ने अवसर छ। 17 वर्षसम्म पनि शान्ति प्रक्रियाको कामलाई टुङ्गोमा पुर्याउन नसकेको अवस्थामा प्रधानमन्त्रीले यो समस्या समाधान गर्न अन्तर्राष्ट्रिय जगतलाई समेत अपिल गर्ने भएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको एजेन्डा नै जलवायु परिवर्तनका कारण आउने असरलाई कसरी समाधान गर्ने र स्वच्छ वातावरण कसरी बचाउने, आतंकवादको अन्त्य र रुस युक्रेनबाट सारा विश्व अर्थतन्त्रलाई पारेको प्रभावका बारेमा छलफल समेत हुने भएको छ। विशेष गरेर मानव अधिकारको रक्षा र क्लाइमेट चेन्जबाट परेको असरलाई न्यून गर्दै विश्वमा शान्ति कायम गर्ने लगायतका विषयमा राष्ट्र प्रमुख तथा सरकार प्रमुखले गहन छलफल गर्ने भएका छन्। नेपालले पनि राष्ट्रहितको विषयमा विश्वको ध्यान आकर्षित गर्ने गरी प्रस्तुत हुनुपर्ने अवस्था छ। नेपालको तर्फबाट भने 4 वर्षपछि सरकार प्रमुखको रूपमा प्रधानमन्त्री प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नेछन्। यसअघि तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए। नेपालले शान्ति सम्झौता भएको 17 वर्षसम्म पनि शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकेको छैन, जसका कारण विश्व समुदायले उठाउने प्रश्नको सामना गर्न प्रधानमन्त्री प्रचण्ड तयार हुनुपर्ने बाध्यता छ। प्रधानमन्त्री प्रचण्डले पनि नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउन अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्ने बताइसकेका छन्। नेपालको राष्ट्रिय हित खास गरिकन यो पटक अलि बढी नै हामीले त्यहाँ आफ्ना कुरालाई अपिल गर्नु छ अन्तर्राष्ट्रिय समुदायको अगाडि। एउटा त हामीले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति इन्टरनेसनल कम्युनिटीको हामीलाई सहयोग चाहियो र नेपाल एउटा यस्तो उदाहरण बन्न चाहन्छ, एउटा सफल उदाहरण बन्न चाहन्छ भन्ने कुराको अपिल गर्नु छ। संयुक्त राष्ट्रसङ्घले तय गरेको कम विकसित देशले दिगो विकासको लक्ष्य हासिल गर्न नेपाललाई कठिन भइरहेको अवस्थामा कम विकसित देशका लागि सहयोग बढाउन प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय समुदायको ध्यान खिच्नुपर्ने अवस्था छ। तर शान्ति प्रक्रियालाई नेपालले निर्धारित समयभित्र पूरा नगरेकाले विश्वसनीयतामा भने अन्तर्राष्ट्रिय जगतले आशंकाको नजरले हेर्ने गरेको छ। शान्ति प्रक्रिया त्यस विषयमा
विश्वको एउटा ध्यान हामीतिर अवश्य पनि गइरहेको छ र हाम्रो मानवाधिकार आयोगले राम्रो काम गर्न सकेन भने त्यसलाई ए ग्रेडबाट बी ग्रेडमा झार्ने पनि सम्भावना हुनसक्छ। त्यसकारणले हामीले त्यस विषयमा ध्यान दिनुपर्ने कुरा छ। ती सबै विषयलाई अब हाम्रो प्रधानमन्त्रीले कसरी उठाउनुहुन्छ। विश्वमा प्रदूषण उत्पादनमा ठूलो हिस्सा ओगटेका अमेरिका, चीन र भारत रहेका छन्। प्रदूषण कम गर्न र जलवायु परिवर्तनको अवसरका बारेमा घनीभूत छलफल हुने महासभामा भने चीनका राष्ट्र प्रमुख र भारतका सरकार प्रमुखको भने उपस्थिति नहुने भएको छ। 2030 सम्ममा कसैलाई पछि नछाड्ने राष्ट्रसङ्घको प्रतिबद्धता अनुसार विकास लक्ष्य हासिल गर्न एसटिजी समिट हुनेछ। त्यसमा प्रधानमन्त्री प्रचण्डले नेपालको विकासका लागि अन्तर्राष्ट्रिय जगतको ध्यान समेत खिच्न सक्ने अवस्था छ। त्यसकारण प्रधानमन्त्री प्रचण्डले विश्वका राष्ट्र प्रमुख र सरकार प्रमुखसँगको भेटमा फोटो खिचाउनुभन्दा मुलुकको आवश्यकता र हितलाई ध्यानमा राखेर आफ्नो भ्रमणलाई थप उपयोगी बनाउनु पर्ने कूटनीतिज्ञहरूको सुझाव छ। प्रधानमन्त्री प्रचण्ड न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको 87औं महासभामा भाग लिन जाँदा 1 दर्जन बढी भ्रमणमा सहभागी छन्। राष्ट्रसङ्घले 5 जना सदस्यको लागि मात्र आउने जाने टिकटको व्यवस्था गर्छ। तर प्रधानमन्त्री प्रचण्डको न्युयोर्क भ्रमणमा 1 दर्जन बढी सहभागी भएको बताइन्छ। भ्रमण टोलीमा सुरक्षा गार्ड, सुरक्षा सचिव, निजी फोटो पत्रकार लगायत 1 दर्जन बढी सहभागी छन्। यसअघि नै परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल, चीफ अफ प्रोटोकल दिलीप कुमार पौडेल सहितको टोली न्युयोर्क पुगिसकेको छ। टोलीमा अमेरिकाबाट राष्ट्रसङ्घका स्थायी प्रतिनिधि लोकबहादुर थापा, नेपाली राजदूत डाक्टर श्रीधर खत्री पनि सहभागी हुनेछन्। भ्रमण टोलीमा अनावश्यक रूपमा बढी मानिस लानु अनुचित भएको पूर्व राजदूत महासभामा पनि के छ भने अब म पनि महासभाको सदस्य भएर भाग लिन 1990 मा यो बहुदलीय व्यवस्था फिर्ता आएपछि केशव प्रसाद भट्टराई प्रधानमन्त्रीले बोलाएर तपाईँ पनि गइदिनुहोस् भनेर म पनि गएको। हामी 5 जना मात्रै सदस्य हुन्थ्यो त्यति बेला। 5 जना मात्रै जाने चलन छ र युएनले पैसा दिन्छ 5 जनाको लागि। लानु के घर प्राइम मिनिस्टरको एउटा सेक्युरिटी चाहियो, उसको पिए चाहियो, एक दुईवटा फरेन पोलिसीका 5-7 जना मान्छे 10 जना भए त दिन पुग्ने हो। नेपाल जस्तो मुलुकलाई देखाउनु त्यही तातो साह्रो केही पनि छैन। त्यहाँ देखाउने आफ्नो इमेज राख्ने भने त यहाँ घरभित्र बलियो बनाउनु पर्छ, आफै इमेज बन्छ। भ्रमण टोलीमा अनावश्यक रूपमा बढी मानिस लानु अनुचित भएको पूर्व राजदूत प्राडा लोकराज बरालको भनाइ छ। यसअघि प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले भ्रमण टोलीमा आवश्यक र सानो संख्या लैजाने प्रतिबद्धता गरेका थिए। तर आफ्नो प्रतिबद्धता विपरीत आफू निकटकालाई अमेरिका डुलाउन लगेको भन्दै उनको आलोचना भएको छ। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभाबाट जलवायु परिवर्तनको असर र प्रभावबारे विश्व समुदायको ध्यान आकर्षण गराउने बताएको छ। प्रवक्ता अग्नि सापकोटाले अल्पविकसित राष्ट्रको अध्यक्ष नेपाल भएकाले प्रधानमन्त्रीले सम्बोधन गर्ने र विश्व समुदायको ध्यान केन्द्रित गर्ने बताए। त्यस्तै प्रवक्ता सापकोटाले छोटो समय भएकाले संयुक्त राष्ट्रसङ्घको महासभाबाट फर्केर नेपाल आउन नभ्याउने भएकाले सिधै चीन जाने र यस्तो प्रचलन अन्य देशमा पनि रहेको बताए। चीनमा हिस्सा, अरनीको राजमार्ग, विभिन्न नाका, ट्रान्समिसन लाइन, कृषि क्षेत्र, व्यापार वाणिज्य क्षेत्रमा समझदारी बन्ने उनको विश्वास छ। सडक निर्माणको कुरा, अरनीको राजमार्गको स्तर उन्नति, किमाथाङका नाका, त्यसै गरी कोरला नाका मुस्ताङको हो यो चाहिँ, त्यसै गरी ट्रान्समिसन लाइन, केरुङ किमाथाङका, एग्रो बेस्ड इन्डस्ट्रियल पार्क, ट्रेड एग्रिमेन्ट, व्यापार वाणिज्य लगायतका यी त मैले मुख्य कुरा भनेको हो। धेरै यी चाहिँ विहङ्गम र विस्तारपूर्वक अन्तर्क्रिया भइरहेको छ। प्रवक्ता सापकोटाले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सफलतापूर्वक अघि बढिरहेको र माओवादी तथा माओवादी नेतृत्वको सरकारले गरेका कामका बारेमा जनताको घर घरमा पुगेर जानकारी गराइएको जानकारी दिए।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले गठबन्धन सरकारका कारण मुलुक प्रतिकूल अवस्थामा रहेको बताएका छन्। आज भक्तपुरमा विद्यार्थीहरूसँगको अन्तर्क्रियामा ओलीले गठबन्धन सरकारका कारण सुशासन, विकास लगायतका हिसाबले देश अत्यन्तै प्रतिकूल अवस्थामा रहेको बताए। उनले अब देशलाई सुध्रिने बाटोमा लैजानु जरुरी रहेकाले युवाहरूले हस्तक्षेप गर्नुपर्ने बताए। ओलीले गठबन्धनका नाम लिएर प्रोफेसर कुट्ने र गुण्डागर्दीमा उत्रिँदा पनि सरकार मौन रहेको उल्लेख गरे। त्यस्तै विद्यार्थीहरूको प्रश्नको जवाफ दिँदै ओलीले आफू अझै 20 वर्ष सक्रिय रहने भन्दै आफू सक्रिय रहँदा नै योग्य व्यक्तिलाई 20 वर्ष सक्रिय रहनुको अर्थ म 20 वर्षै देशको नेतृत्व गर्छु, पार्टीको नेतृत्व गर्छु भनेको होइन। नेतृत्व गर्नेहरूलाई सहयोग गर्छु सक्रिय रहेर। मान्छे बाँचिन्जेलसम्म पद छोड्न नखोज्ने, पदमै टाँसिन खोज्ने, आवश्यकता होस् कि नहोस्, काम गर्न सकोस् कि नसकोस्, स्मरण शक्ति होस् कि नसकोस्, बोल्न सकोस् कि नसकोस्, तर पनि पदमा बसिरहन चाहने त्यो प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई चाहिँ मैले सचेतनतापूर्वक तोड्न चाहन्छु। ओलीले जनताले आफूलाई जेलबाट छुटाएर विभिन्न पद हुँदै प्रधानमन्त्रीसम्म बनाएको भन्दै जनताप्रति अत्यन्तै आदरभाव राख्ने बताए। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङ प्रति श्रद्धाञ्जली व्यक्त गर्दै नेकपा एमाले सम्पर्क समन्वय कमिटीले शोक सभा गरेको छ। शनिबार एमाले मुख्यालयमा शोक सभाको आयोजना गरिएको हो। शोक सभामा एमाले महासचिव शङ्कर पोखरेलले राष्ट्रिय राजनीतिमा नेमुवाङ मुलुकलाई अपरिहार्य व्यक्ति भएको भन्दै उनको निधनले पार्टी र राष्ट्रलाई ठूलो क्षति पुगेको बताए। उनले संविधान निर्माण गर्ने क्रममा मुलुकमा जातीय क्षेत्रीय विभाजनको प्रयास गरिएको अवस्थामा सबैलाई एकताबद्ध बनाउन नेमुवाङको भूमिका महत्त्वपूर्ण रहेको स्मरण गरे। वास्तवमा हाम्रो देशमा एक प्रकारले संविधान सभाका नाममा नेपाली समाजलाई विभाजित गर्ने प्रयास गरेको। एकातिर हरेक जात जातिका नाममा जातीय राज्यको एउटा अवधारणा नेपाली समाजभित्र प्रवेश गरायो। अर्कोतिर त्यही नेपाली समाजमा तराई मधेसमा जाँदाखेरि एक प्रदेशको नारा लगाएर चाहिँ सिङ्गो राष्ट्रको शक्तिलाई कमजोर बनाउने प्रयास गर्यो। वास्तवमा नेपालको आफ्नो जे सामर्थ्य छ त्यो सामर्थ्य संविधान सभाका बहसका क्रममा चाहिँ कमजोर पार्ने काम गर्यो। भदौ 26 गते हृदयाघातका कारण नेमुवाङको निधन भएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका भ्रमणको लागि त्यसतर्फ प्रस्थान गरेका छन्। उनी अमेरिकाको भ्रमणपछि छिमेकी राष्ट्र चीन जानेछन्। चीनको कूटनीतिक नक्सा विवाद र राजदूतको विवादास्पद अभिव्यक्तिकै बीचमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणलाई अर्थपूर्ण लिएको छ। प्रधानमन्त्री प्रचण्डका लागि नेपालमा हुने चिनियाको अपराध रोक्नका लागि पहल गर्नु पनि चुनौतीको विषय बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन शनिबार अमेरिका प्रस्थान गरेका छन्। आगामी असोज 4 गते महासभालाई सम्बोधन गरेपछि प्रधानमन्त्री दाहालको भ्रमण छिमेकी मुलुक चीनमा हुनेछ। प्रधानमन्त्री दाहाललाई नेपाल र छिमेकी राष्ट्रहरू बीचको सम्बन्धलाई सन्तुलनमा राख्न राजनीतिक दल लगायतका प्रतिनिधिहरूले सुझाव दिइसकेका छन्। चीन भ्रमणमा हुँदा नेपालको चुच्चे नक्सादेखि नेपालमा मौलाउँदो चिनिया अपराधसम्मको विषयमा कुरा उठाउन दलहरूले सुझाइसकेका छन्। प्रधानमन्त्री दाहालको चीन भ्रमणका क्रममा कृषि विकासदेखि उत्तरी नाका खोल्ने र सडक विस्तारसम्मका एजेन्डा लैजाने परराष्ट्र मन्त्रालयको तयारी पनि छ। चिनिया राष्ट्रपति सी जिनपिङ 2076 असोज 25मा 2 दिने राजकीय भ्रमणका लागि नेपाल आएका थिए। सो भ्रमणका क्रममा भएका दुई देश बीचका 20वटा सहमति तथा सम्झौता कार्यान्वयन तहमा नपुगेका कारण ती सम्झौताको विषयमा पनि प्रधानमन्त्री प्रचण्डले कुरा उठाउनु पर्ने आवश्यकता औँल्याइएको छ।
चीनले भर्खरै जारी गरेको नक्सामा नेपालको पुरानो नै नक्सा जारी गरेर नेपालप्रति थप हेपाहा प्रवृत्ति देखाएको छ। चीनको नक्सा विवाद र चिनिया राजदूतको विवादास्पद अभिव्यक्तिकै बीचमा नेपालका प्रधानमन्त्री प्रचण्डको चिनिया भ्रमण अर्थपूर्ण तरिकाले हेरिएको छ। प्रधानमन्त्रीले आफ्नो चीन भ्रमणमा समानताका हैसियतले आफ्ना एजेन्डाहरू राख्न सक्छन् या सक्दैनन् भन्ने कुरा पनि उठ्न थालेको छ। यो विषयमा चाहिँ नि आधिकारिक रूपमा नेपाल सरकार र चिनिया सरकारका प्रतिनिधिहरूको बिचमा सौहार्दपूर्ण ढङ्गबाट कुरा हुन जरुरी छ। त्यो जुन नक्सा निकालिएको छ त्यो के आधारमा निकालियो भन्ने कुराको आधिकारिकता चाहिँ नेपालले पनि पाउनुपर्छ र चीनले पनि त्यो कुराहरू भन्नुपर्छ। प्रधानमन्त्रीको लागि चीनले भर्खरै जारी गरेको नयाँ नक्सामा नेपालको पुरानै नक्सा गाँसिएको विषय उठाउनु मात्रै होइन, नेपालमा चिनिया अपराध मौलाएको कुरा पनि उठाउनु पर्ने चुनौती छ। नेपालमा पछिल्लो समय अपराधजन्य क्रियाकलापमा चिनिया नागरिकहरूको बढ्दो संलग्नता देखिने गरेको छ। अवैध सुन प्रकरणदेखि म्याच फिसिङ हुँदै साइबर अपराधमा चिनियाहरू सक्रिय रहने गरेका छन्। नेपाल पर्यटकीय हिसाबले महत्त्वपूर्ण देश मानिएको कारणले पनि चीनलाई नेपाल आएर आपराधिक क्रियाकलापमा लाग्न सहज बनेको छ। नेपाल र चिनिया प्रहरी बीचको सिधा सम्पर्क पनि छैन। यस्तो अवस्थामा प्रधानमन्त्री प्रचण्डले नेपालमा हुने चिनिया अपराधलाई रोक्न कस्तो पहल गर्लान् भन्ने संशय पैदा हुन थालेको छ। अब यो अहिलेसम्म के भयो भनेपछि एकहोर कम्युनिकेसन भइरहेछ चीनबाट होइन, र पिएम गएपछि यो जुन अपराध छ यो घट्नेवाला छैन, बढ्दै जाँदैछ। त्यसले गर्दा दुईटा देशको प्रहरीको बिचमा कम्युनिकेसन र सहयोगको जुन सिधा सम्पर्क एउटा इस्टाब्लिस गरिदिने जुन बाटो छ नि, त्यसलाई कुनै न कुनै रूपमा एड्रेस गर्नको लागि कुनै न कुनै रूपमा चाहिँ यो कुरा चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ। किनकि हाम्रो र चिनिया जुन प्रहरी छ त्यसको बिचमा कम्युनिकेसन छैन है, सिधा कम्युनिकेसन छैन। जसले जे कुरा गरोस्, किन हामी पनि काम गर्दाखेरि अहिले पनि कम्युनिकेसन चाहिँ प्रब्लम ब्यारियर छ, त्यो चाहिँ खुलाउने काम चाहिँ गर्नुपर्छ। खास गरी चिनियाहरू नेपालमा ज्यान मार्ने उद्योग, भन्सार छली, ठगी, अवैध मुद्रा कारोबार, अभद्र व्यवहार, लागु औषध कारोबार, जबरजस्त करणी, अपहरण, चोरी लगायतका गतिविधिमा संलग्न हुने गरेका छन्। नक्सा विवाद र चिनिया राजदूतको विवादास्पद अभिव्यक्तिकै बीचमा प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण तमाम समस्याहरूलाई समाधान गर्न सक्छ भन्नेमा आशंका कायमै छ। यद्यपि छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्दै समानताका आधारमा आफ्ना एजेन्डाहरू राखेर कार्यान्वयनको माग प्रशस्त गर्नेतर्फ प्रधानमन्त्रीको भ्रमण केन्द्रित हुनेछ भन्नेमा अपेक्षा गर्न सकिन्छ। नेपाली राजनीतिका आदर्श पात्र बीपी कोइरालाको सिद्धान्त भुल्दा देश समग्र पक्षमा पछि परेको नेताहरूले स्वीकार गरेका छन्। शनिबार काठमाडौँमा बीपी कोइरालाको जेल डायरी पुस्तक लोकार्पण गर्दै नेताहरूले उनको बहुआयामिक पक्षबारे खुलेर प्रशंसा गरे। राजनेता विश्वेश्वर प्रसाद कोइरालाका राजनीतिक आरोह अवरोह समेटिएको पुस्तक जेल डायरी लोकार्पण गर्दै नेताहरूले उनको बहुआयामिक पक्षको खुलेर चर्चा गरेका छन्। कार्यक्रममा सहभागी माओवादी केन्द्र नेता राम कार्कीले बीपीलाई काङ्ग्रेसले सुपरम्यान बनाएको टिप्पणी गरे। कहिले कहीँ अप्ठ्यारो परेको बेलामा मात्र बीपीको नाम लिइदिने, तर अरू बेला उनको विचार र सिद्धान्त भुल्ने परिपाटी त्याग्नुपर्ने उनको भनाइ थियो। सो अवसरमा उनले नेपाली राजनीतिमा बीपीलाई र साहित्यमा लक्ष्मीप्रसाद देवकोटालाई कसैले उछिन्न नसकेको तर्क गरे। सुपरम्यान होइन बीपी, यो काङ्ग्रेसले बितेला बेलामा बीपीलाई सुपरम्यान बनाएर महामानव हुन्, अब उनलाई चाहिँ बेला बेलामा नाम लिए मात्रै पुग्छ। कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा बीपीको नाम लिइदिने, अरू आफ्नै गर्ने भन्ने जो आम चलेको छ त्यस्तो होइन। सोही कार्यक्रममा उपस्थित नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले बीपी कोइरालाले वामपन्थीहरूलाई टाढा र अन्य शक्तिलाई नजिक ठान्नु गलत भएको बताए। वामपन्थीसँगको सहकार्यमा बीपी चुकेको उनको तर्क थियो। वाम मोर्चा र नेपाली काङ्ग्रेस बीचको सहकार्यबाट मात्रै पञ्चायत ढलेको स्मरण गर्दै उनले वामपन्थीबाट टाढा हुन खोज्ने सवालमा भने बीपी असफल भएको दाबी गरे। समाजवाद प्रतिको दृढता चाहिँ बीपीको आकर्षक पक्ष रहेको उनको भनाइ थियो। अब पश्चिमा विकसित मुलुकहरूमा त समाजवादको सान्दर्भिकता त्यति रहेन होला, अब त्यहाँ त यो त्यति फेसिनेटिङ विषय पनि रहेन, तर चाहिँ विकासशील देशहरूको निम्ति चाहिँ यो आज पनि सान्दर्भिक छ। पश्चिमा मुलुकहरूमा समाजवाद सान्दर्भिक छैन भन्ने उहाँको निष्कर्षसँग असहमत हुन सकिन्छ, किनभने समाजवाद यदि समानताको दर्शन हो, समानताको एउटा मान्यता हो भनेदेखि
झन् धेरै विषमता त त्यहाँ छ। पुस्तक विमोचनको क्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भने जेल डायरी पढेर मात्र पनि बीपी कोइरालालाई बुझ्न सकिने बताए। बीपीले लेख्ने कथा र संस्मरणहरूमा धेरैजसो दुःख पीडाका कुराहरू हुने भन्दै बीपी कोइरालालाई उक्त डायरीका आधारमा पनि धेरै बुझ्न सकिने थापाको भनाइ थियो। उनले बीपीको साहित्य पढ्यो भने उनको जीवन मूल्य र जीवन पद्धति बुझ्न सकिने बताए। कांग्रेस भएर महामानवको डायरी होइन कि मान्छे भएर मान्छेको एउटा आत्मलाभ वृत्तान्त पढ्दैछु भनेर भन्यो भने त्यसबाट धेरै कुराहरू निकाल्न सकिन्छ, सिक्न सकिन्छ भन्ने ठान्छु। कांग्रेसका कार्यकर्तालाई थप दिएको अर्को एउटा काम भनेको चाहिँ बीपीले पढ्नु भएको साहित्य जसको बारेमा बीपीले समालोचना गर्नुभएको छ, जसको बारेमा यसलाई चिरफार गर्नुभएको छ, यो अर्को हाम्रो निम्ति एउटा ठूलो सन्दर्भ सामग्री बन्छ। सोही कार्यक्रममा प्राध्यापक डाक्टर कृष्ण खनालले नेपाली राजनीतिमा बीपी कोइराला जति प्रभावशाली व्यक्ति कोही नलागेको दाबी गरे। इतिहासमा अदालतमै उभिएर आफूले क्रान्ति सुरु गरेको भन्ने सामर्थ्य राख्ने व्यक्ति बीपी मात्रै भएको उनको टिप्पणी थियो। समग्रमा नेताहरूले बीपीको सिद्धान्तलाई राजनीतिक दलहरूले पालना गर्न नसक्दा देशले विकासमा फड्को मार्न नसकेको स्वीकार गरेका थिए। काठमाडौँ उपत्यकालाई टेलिफोन तथा अन्य दूरसञ्चार सेवा प्रदायकको अव्यवस्थित तारले कुरूप बनाएको छ। बिजुलीका पोलमा झुन्डिएका तारले सवारी साधन तथा दैनिक जीवनयापनमा समस्या त परेको छ नै, तारको भारले ढल्न लागेका बिजुलीका पोलले दुर्घटनाको जोखिम पनि बढाएको छ। तर यस्ता ढल्केका पोल उठाउन सरकारले कुनै पहल गरेको पाइँदैन। काठमाडौँ उपत्यकाका सडक छेउमा यत्र तत्र ढल्केका पोलहरूको दृश्य देख्न सकिन्छ। यी पोलहरू अन्य कुनै कारणले ढल्केका होइनन्, टेलिफोन, इन्टरनेट तथा दूरसञ्चार प्रदायकहरूले टाँगेका अव्यवस्थित तारहरूका कारण यी पोलहरू जोखिममा परेका हुन्। यसरी ढल्किएका बिजुलीका पोलले शहरलाई कुरूप त बनाएको छ नै, कति बेला ढलेर ठूलो दुर्घटना निम्तिन्छ भन्ने कुनै टुङ्गो छैन। पोलमा टाँगिएका तारहरूले शहरलाई कुरूप बनाउनुका साथै यसले दुर्घटनाको जोखिम पनि उत्तिकै बढाएको छ। यस्ता अव्यवस्थित रूपमा झुन्डिएका तार र ढल्केका पोलले सवारी साधन तथा दैनिक जीवनयापनमा समेत हैरान पारेको अवस्था छ। यस्तो अवस्थामा पनि सरकारले त्यसलाई नियन्त्रण गर्न कुनै ठोस पहल गरेको पाइँदैन। यो समस्याको समाधानका लागि सरकारले तार भूमिगत गर्ने योजना बनाए पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणले भने भूमिगत गर्ने क्रममा आएका कोभिड जस्ता महामारीका कारण ढिलासुस्ती भएको बहाना बनाउँदै आएको छ। विभिन्न कारणहरू छ, जस्तो कोभिडहरू भयो होइन, वर्षात विभिन्न कारणले, र खास गरिकन यो काठमाडौँ भित्र काठमाडौँका सडकहरू फुटपाथहरू अति व्यस्त छन् र त्यस्तो ठाउँहरूमा हामीले काम गर्नुपर्ने हुन्छ एउटा। त्यो अर्को कुरा चाहिँ हामीले सडकसँग कहिले खानेपानी, कहिले नगरपालिकाहरू होइन, विभिन्न ठाउँहरूमा हामीले कोअर्डिनेट गर्नुपर्ने, एप्रुभल लिनुपर्ने हुन्छ। यी विविध कारणले गर्दाखेरि यी प्रोजेक्टहरू डिले भए। नेपाल विद्युत प्राधिकरणका अनुसार अहिले तार भूमिगतको कार्य भइरहेको र तार भूमिगत भएपछि अव्यवस्थित तार र जोखिमयुक्त पोलको समस्या समाधान हुने बताएको छ। रत्नपार्क र महाराजगञ्जमा तार भूमिगत गर्ने काम 1 वर्षभित्र सम्पन्न हुने प्राधिकरणले बताएको छ। अन्य स्थानमा पनि क्रमिक रूपमा भूमिगतको काम गर्दै जाने प्राधिकरणको भनाइ छ। हामीले गाडेको सिधा हो, तपाईले देखिसक्नु भएको छ। इन्टरनेट सर्भिस प्रोभाइडरहरूले चाहिँ एउटा र्यान्डमली जुन पोलहरूमा तारहरू झुन्याउँदाखेरि त्यो पोलले आफ्नो एउटा निश्चित वेट भन्दा धेर भयो भने के हुन्छ, त्यसले आफ्नो पोजिसन चेन्ज गर्छ। त्यति मात्र भएको र त्यो जबसम्म हामीले अन्डरग्राउन्ड केबलिङ प्रोजेक्टहरू कम्प्लिट गर्दैनौँ, त्यो कम्प्लिट गरिसकिसके पछाडि जब इन्टरनेट सर्भिस प्रोभाइडरहरू अन्डरग्राउन्ड अप्टिकल फाइबरबाट काम सुरु गरिसकेपछि हामीले माथि झुन्नेका पोलहरू हटाउनु पर्ने हुन्छ, उहाँहरूले हटाउनुहुन्छ, त्यसपछि पोलहरू आफै सिधा हुन्छ। नेपाल विद्युत प्राधिकरणले सधैँभरि तार भूमिगत गर्ने काम 1 वर्षभित्र सकिसक्ने भाका राख्दै आएको छ। तर प्राधिकरणको त्यो 1 वर्ष कहिले आउँछ कुनै पत्तो छैन। प्राधिकरणको ढिलासुस्तीका कारण अव्यवस्थित तारले शहर कुरूप बनाउने र आगलागी जस्ता समस्याको खतरा त छ नै, तारको भारले गर्दा कतिपय स्थानमा ढल्किएका बिजुलीका पोलले दुर्घटनाको जोखिम समेत बढाएको छ। सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको नाम मुछिएपछि प्रदेश सभाको बैठकमा एमालेले जवाफ माग गरेको छ। एमालेले केही दिन अघि जिल्ला प्रहरी परिषद काठमाडौँले बरामद गरेको करिब 1 किलो सुन प्रकरणमा बागमती प्रदेशका मन्त्रीको नाम मुछिएको भन्दै जवाफ माग गरेको हो।
शनिबार बसेको प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री तीर्थ लामाको जवाफ माग गरेका हुन्। बैठकमा बोल्दै थपलियाले मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करी भएको सुनिन आएकाले यस विषयमा सरकारले सदनलाई सत्य तथ्य कुरा जानकारी गराउनु पर्छ। आज हाम्रो प्रदेश सरकारको मन्त्री उप मन्त्रीको नाम उल्लेख गरेर सुन तस्करका सन्दर्भमा व्यापक पत्र पत्रिकामा आएको छ। त्यो होइन, सरकारले सदनमा, सम्मानित सदनमा सूचित गराउनु पर्दछ। यदि उहाँ निर्दोष हो भनेदेखि त्यो कुरा मन्त्री र सरकारले बोल्नु पर्दछ। गत मङ्गलबार प्रहरीले विशेष सूचनाका आधारमा मलद्वारमा लुकाएर दुबईबाट हिमालयन एयरलाइन्स मार्फत ल्याइएको सुनसहित प्रहरीले काभ्रेको खानीखोला गाउँपालिका 3 का बाबुलाल दोङलाई पक्राउ गरेको थियो। उक्त प्रकरणमा मन्त्री लामाको नाम मुछिएको भन्दै थपलियाले सरकारले र मन्त्रीले समेत जवाफ दिनुपर्ने बताए। उता मन्त्री लामाले 1 किलो सुन प्रकरणमा आफ्नो नाम समेत जोडिएको भन्दै आपत्ति जनाएका छन्। मन्त्री र नेपाली काङ्ग्रेस जिल्ला समिति काभ्रेको सभापतिको हैसियतमा आफ्नो धेरै जनसम्पर्क हुने भन्दै उनले कुनै प्रसङ्गमा कसैले खिचेको तस्बिरका कारण आफ्नो नाम जोड्नु गलत भएको बताए। विकास लामासँग सम्बन्ध रहेको भन्दै आफ्नो नाम जोडिएकोमा मन्त्री लामाले आपत्ति समेत जनाएका छन्। मन्त्री लामाले उक्त घटनाको सत्य तथ्य छानबिन गर्न र दोषीलाई कारबाही गर्न समेत माग गरेका छन्। सुस्त देखिएको मध्य प्रदेश सभाले पछिल्लो 8 महिनामा 3 विधेयक पारित गरेको छ। तर यो अवधिमा सांसदहरूको सेवा सुविधामा मात्रै करिब 8 करोड रुपैयाँ खर्च भएको छ। दोस्रो कार्यकालको 8 महिनामा मध्य प्रदेश सभाले केवल बजेट पास मात्र गरेको छ। मध्य प्रदेश सभामा करिब 8 महिनामा मात्र सांसदहरूले तलब भत्ता बापत 7 करोड 65,04,475 रुपैयाँ बुझेका छन्। यो तलब भत्ता तथा सेवा सुविधामा सभामुख, उपसभामुख, मुख्यमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको जोड्दा 10 करोड रुपैयाँ माथि नै हुन्छ। तर सेवा सुविधा दिन अलिकति पछाडि नपर्ने सांसदहरू कानून निर्माणमा भने सुस्त देखिएका छन्। दोस्रो कार्यकालको 8 महिनामा प्रदेशसभाले मुख्य काम केवल बजेट पास गर्ने मात्रै गरेको छ। पहिलो अधिवेशनमा बसेको 36 वटा बैठकबाट 7 वटा विधेयक दर्ता भएको थियो, जसमध्ये 3 वटा मात्र पारित भएका छन्। मध्य प्रदेशका केही ऐनलाई संशोधन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेका विधेयक 2079, आर्थिक विधेयक 2080 र विनियोजन विधेयक 2080 सहित 3 वटा मात्र पारित भएको सभामुखको भनाइ छ। प्रदेशसभाको दोस्रो अधिवेशन सुरु गर्न सरकारलाई ताकेता गरे पनि सरकारले ढिलाइ गरिरहेको सभामुख मण्डलको भनाइ छ। मुख्य रूपमा चाहिँ सरकार सञ्चालन गर्ने काम चाहिँ मुख्य रूपमा सरकारको हो, मुख्यमन्त्रीको दायित्व अन्तर्गत पर्छ। सभामुखको चाहिँ त्यसमा कुनै तात्विक भनौँ नि सरोकारको विषयवस्तु पनि हुँदैन। त्यसकारण त्यहाँनिर के कस्ता अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई हल गर्ने विषयवस्तु अलरेडी मुख्यमन्त्रीले गर्ने कुरो हो। अब यहाँनिर चाहिँ तपाईँको मुख्य विषयवस्तु हाम्रो चाहिँ प्रदेश सभामा अहिले सदन चलेको छैन। अब सदन नचल्नुको कारण चाहिँ मुख्य रूपमा क्याबिनेट अब हामीले पहिलो अधिवेशन कम्प्लिट गरेका छौँ। प्रदेश सभाको बैठक बस्न नसकेको प्रति प्रमुख प्रतिपक्ष दल नेकपा एमाले तथा सत्ता गठबन्धनकै अन्य दल पनि असन्तुष्ट छन्। एमाले संसदीय दलका नेता सरोज कुमार यादवका अनुसार 9 दिन अघि मुख्यमन्त्री सरोज कुमार यादवले बोलाएको सर्वदलीय बैठकमा प्रदेशसभा अधिवेशन आह्वानको विषयमा छलफल भएको थियो। बैठकमा मुख्यमन्त्री यादवले 4 दिन भित्रै अर्थात् भदौ 17 वा 18 गते बैठक बोलाउने वातावरण बनाउने बताएका थिए। तर अहिलेसम्म प्रदेशसभाको बैठक नबोलाएको भन्दै एमाले आपत्ति जनाएको छ। प्रदेशसभा बैठक नबोलाउँदा सरकारको सुस्त काम कारबाहीको विषयमा पनि सदनमा आवाज उठाउन नपाएको एमालेको गुनासो छ। हामी सबै दलका नेताहरूको बैठक बोलाउनु भएको थियो मुख्यमन्त्रीजीले, तर हामीले जुन विषयवस्तु राख्यौँ अहिले सरकार सञ्चालन गर्नको निम्ति वा के भन्छ मध्य प्रदेशको सरकार गराउनको निम्ति यसलाई राम्रो सन्देश दिनको निम्ति जुन हामीसँग भएको छलफलहरू छ त्यो निर्णयमा पुग्न सकिरहेको छैन।
यता सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्र संसदीय दलका नेता भरत प्रसाद शाहले मुख्यमन्त्रीले भदौ 17 वा 18 गते बैठक बोलाउने बताए पनि अहिलेसम्म नबोलाएको र मुख्यमन्त्री यादवले गठबन्धन घटक दलहरूसँग सरकार सञ्चालन लगायत कुनै विषयमा पनि समन्वय समेत नगरेको गुनासो गरेका छन्। उता मधेस सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री सञ्जय कुमार यादवले सरकार केही कामहरूमा व्यस्त हुँदा सदन सञ्चालन हुन नसकेको र अब तुरुन्तै अधिवेशन आह्वान हुने दावी गरेका छन्। मध्य प्रदेश सभाको पहिलो कार्यकालमा 62 वटा विधेयक दर्ता भएका थिए, जसमध्ये 55 वटा पारित भएर प्रदेश प्रमुखबाट प्रमाणीकरण समेत भइसकेको छ। तर दोस्रो कार्यकालको 8 महिना बितिसक्दा समेत प्रदेशसभाले बजेट मात्र पास गर्दा प्रदेशका नीति नियमदेखि विकास निर्माणका कामहरू अलपत्र भएका छन्। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। प्रहरी हिरासतमा रहेका ट्रक चालकलाई नियन्त्रणमा लिई मरानसन्न हुने गरी कुटपिट भएको घटना सार्वजनिक भएको छ। इलाका प्रहरी कार्यालय विजयपुरको प्रहरी हिरासतमा रहेका ट्रक चालकलाई प्रहरी हिरासतबाटै बाहिर निकाली निर्घात कुटपिट गरिएको हो। फतुवा विजयपुर नगरपालिका घोसुकपुर निवासी उमेश कुमार यादवको ट्रकको ठक्करबाट सन्तपुर चोकमा मृत्यु भएपछि पक्राउ परेका ट्रक चालकलाई निर्घात कुटपिट गरिएको हो। ट्रकको ठक्करबाट शुक्रबार मोटरसाइकल चालकको मृत्यु भएको थियो। घटना लगत्तै जानाजानी ट्रक चालकले ब्याक गरेर किचेको भन्दै स्थानीयले चालकलाई कुटपिट गरेका थिए। स्थिति तनावग्रस्त भएपछि सदरमुकाम गौरबाट प्रमुख जिल्ला अधिकारी सहितको टोली पुगेर स्थिति साम्य पारेको थियो। रौतहटको कोपवा बजारमा सिमेन्ट झारेर निजगढतर्फ जाँदै गरेको ना 5ख3451 नम्बरको ट्रकले ना 51P4941 को मोटरसाइकललाई ठक्कर दिँदा चालक फतुवा विजयपुर 1 का 35 वर्षीय उमेश यादवको घटनास्थलमै मृत्यु भएको थियो। ट्रकले ब्याक गरेर खिच्दा मोटरसाइकल चालकको ज्यान गएको आरोप लगाउँदै ट्रक चालक निजगढ 12 का मुकुन्द पोखरेललाई स्थानीयले कुटपिट गरेका हुन्। कुटपिटबाट घाइते चालकको वीरगञ्ज स्थित अस्पतालमा उपचार हुँदैछ। दुर्घटनाप्रति दुःख व्यक्त गर्दै प्रतिनिधि सभा सदस्य प्रभु शाहले प्रहरी हिरासतमा रहेका ट्रक चालकलाई हिरासतबाट बलजस्ती बाहिर निकाली निर्मम कुटपिटको निन्दा गरेका छन्। नेपाल चिकित्सक संघले अस्पतालका चिकित्सकमाथि आक्रमण गर्नेलाई कारवाही गर्न दिएको अल्टिमेटम भोलि सकिँदैछ। संघले बिहिबार 72 घण्टाभित्र आवश्यक कारवाही नगरे आन्दोलन गर्ने चेतावनी दिएको थियो। संघले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नियमित रूपमा उपचार प्रक्रियालाई इमान्दारितापूर्वक पालना गरी अघि बढाउँदा पनि चिकित्सकमाथि आक्रमण भएको भन्दै 72 घण्टाभित्र आवश्यक कारवाही नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। चिकित्सकमाथि आक्रमणका साथै पटक पटक धम्की आएको भन्दै राज्य गम्भीर हुनुपर्ने संघको भनाइ छ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष डाक्टर अनिल बेक्रम कार्कीले 4 जनालाई पक्राउ गरे पनि आवश्यक कारवाही नहुने देखिएकाले सरकारलाई अल्टिमेटम दिनु परेको बताएका छन्। उनले अन्य अस्पतालमा बिरामीको मृत्यु भएको घटनालाई अतिरञ्जित गरी चिकित्सकलाई हातपात गर्ने जस्तो अस्वाभाविक र अमानवीय घटना सामान्य नभएको जिकिर गरेका छन्। सरकारले दोषीलाई कारवाही गर्ने सुनिश्चित नगरे सोमबारबाट देशभरका स्वास्थ्य संस्था ठप्प पार्ने तयारीमा संघ रहेको छ। बहुचर्चित नागरिकता विधेयक कार्यान्वयन गराउन सञ्चार क्षेत्रबाट महत्त्वपूर्ण योगदान गरेको भन्दै प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष एवं वरिष्ठ पत्रकार ऋषि धमलालाई सम्मान गरिएको छ। नागरिकता पीडित सङ्घर्ष समितिले नागरिकता पाउनबाट वञ्चित 7 लाख बढी नेपालीले नागरिकता पाउने अवस्था सृजना गर्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै शनिबार काठमाडौँमा धमलालाई सम्मान गरिएको हो। कार्यक्रममा अध्यक्ष धमलाले नागरिकताबाट वञ्चित नेपालीलाई नागरिकता दिन न्यायालय, सबै राजनीतिक दल तथा क्षेत्रले खेलेको भूमिकाको प्रशंसा गरे। नागरिकता पाउनु भएको छ र नागरिकता पाउनको लागि तपाईलाई यो बाटो पुर्याइदिने म न्यायालय पनि धन्यवाद दिन चाहन्छु। सर्वोच्च अदालतलाई, न्यायालयलाई, न्यायमूर्तिलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि यस पटक नागरिकता विहीनहरूलाई नागरिकता दिलाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यसैले सबै पोलिटिकल पार्टी, सरकार सबैलाई म धन्यवाद दिन चाहन्छु र अहिलेको अवस्थामा नागरिकता विहीनहरूको आवाजलाई र नागरिकता पाइसकेपछि तपाईँहरूको आवाजलाई राष्ट्रियकरण गर्ने नेपाली सञ्चार जगतको अभियान छ। त्यो अभियान सफल हुनेछ। अझै पनि नागरिकता पाउनबाट वञ्चित भएकालाई सहज रूपमा नागरिकता उपलब्ध गराउनु पर्नेमा अध्यक्ष धमलाले जोड दिएका थिए।
यसैबीच अर्को एक कार्यक्रममा अध्यक्ष धमलाले स्टाफ नर्सहरूको स्तरोन्नति गर्नुपर्नेमा जोड दिए। नर्सिङ कलेजहरू खोल्दाखेरि धेरै नर्सहरूले शिक्षा दीक्षा गर्न पाउँछन्, यी जागिर पाउँछन्। त्यसै त्यो एउटा अभियानमा तपाईँलाई साथ दिँदै गुणस्तरको बाहनामा कमिसनको चाहना राख्नेहरूलाई पनि परास्त गर्दै हाम्रो देशमा शिक्षा क्षेत्रको उन्नति र प्रगतिको लागि तपाईँहरूको पक्षमा उभिँदै शिक्षामा अरबौं पुँजी आज विदेशमा गएको छ। हामीले कहिले यो स्वदेशमै किन खर्च नगर्ने, स्वदेशमै किन हामीले प्रयोग नगर्ने भन्ने तपाईँहरूको एउटा अभियान छ। त्यो अभियानलाई म साथ दिनेछु। नेपालका प्राविधिक तथा बौद्धिक जगतको पलायन रोक्न सरकारले चासो दिनुपर्नेमा अध्यक्ष धमलाको जोड थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनुपर्ने जिम्मेवारी आफूहरूको काँधमा आएको बताएका छन्। राष्ट्रिय युवा परिषद र नेपाल बिजनेस इन्स्टिच्युटले संयुक्त रूपमा आयोजना गरेको नेपाल युवा उद्यमशीलता शिखर सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले युवामा रहेका ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नुपर्ने बताए। युवालाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनुपर्ने जिम्मेवारी आफूहरूको काँधमा आएको उनको भनाइ थियो। हरेक क्षेत्रमा युवाको सार्थक सहभागिताका लागि सरकारले रणनीतिक रूपमा काम गर्दै आएको उनले बताए। नेपाली युवालाई भोलिका उत्तराधिकार मात्र होइन, वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। यस सम्मेलनले युवाहरूको चौतर्फी विकासमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मेन बहादुर श्रेष्ठले वैदेशिक रोजगारमा गएकालाई फर्काउने गरी 16औं पञ्चवर्षीय योजना तयारी गरिरहेको जिकिर गरे। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालद्वारा आयोजित नाडा अटो सो 2023 भृकुटी मण्डपमा सञ्चालन भइरहेको छ। सोमा सवारी साधन हेर्न आउनेहरूको बाक्लो उपस्थिति छ। विभिन्न फिचरहरूका सवारी साधनको प्रदर्शनले बिक्री वितरण र बुकिङमा उल्लेखनीय वृद्धि गरेको छ। नाडा अटो सो 2023 अन्तिम चरणमा छ। भाद्र 26 गतेबाट सुरु भएको यो सो 31 गते सकिँदैछ। यो समयावधिसम्म नाडा अटो सो कसरी चल्यो, के भयो, यहाँ आउने आगन्तुकहरूले के बुझे, सवारी साधनबारे के प्रतिक्रिया दिए र व्यापारमा यसले कतिको प्रभाव पार्यो, आज हामी तपाईहरुलाई यसको फेहरिस्त देखाउँदैछौँ। अहिले इभीहरू बढी आइरहेको देखिन्छ। अब इभीको नै जमाना छ। म पनि इभी चेन्ज गरेर भिजेर गर्दैछु। मेरो त सबैभन्दा पहिला त महिन्द्रामा गएको थियो, महिन्द्राको स्कर्पियो, र अहिलेको जमाना भनेको इभीको छ। त्यही भएर इभीतिर जाँदैछु। यो त अहिले अब 2 वर्ष 3 वर्ष पछाडि यो कोभिडबाट भएको यो डाटा सोरुम नभइरहेको थियो। यो भएर चाहिँ एउटा त्यतिखेरको र अहिलेकोमा डिफरेन्स पाएँ मैले। ग्राहकहरूको जुन उपस्थिति छ एकदमै इम्प्रेसिभ छ, राम्रो छ, धेरै नम्बरमा आइरहनु भएको छ। अब 2-3 वर्ष रोकियो, त्यो कारणले नै होला नयाँ गाडीहरू के आएको छ भनेर खोज्नलाई बुकिङ गर्नलाई ग्राहकहरू एकदम धेरै आइरहनु भएको छ। हाम्रो गाडीहरू चाहिँ 30,56,000 देखि 2,35,96,000 गाडी छ। 3वटा गाडी जुन भेरिएन्ट्सहरू भने सबै हाम्रो 4x4 अफरोडिङकै लागि प्रिमियम रेन्जको गाडीहरू भयो। सो 2वटा पिकअपमा छ र एउटा चाहिँ हाम्रो 7 सिटर एसयुभीमा छ। र जुन प्राइस रेन्जमा हामीले अफर गरिरहेको छौँ यतिको फिचर्स र उसमा चाहिँ यतिको लग्जरी प्रिमियम भएको गाडीहरू चाहिँ जो कस्टमर्सहरूले पाउनुहुन्छ। नाडा अटो सो 2023 मा राखेका सवारी साधनलाई धेरैले मन पराएका छन्। धेरै सुविधा
धेरै फिचरहरू भएका गाडीहरू राखिएको छ। तर यहाँ आएका केही आगन्तुकहरूले के गुनासो गरेका छन् भने अलि मध्यम आय स्तर भएका नागरिकहरूले एफोर्ड गर्न सक्ने खालको सवारी साधन भएन भनेर पनि गुनासो गरेका छन्। तसर्थ आयोजकले आगामी कार्यक्रम आयोजना गर्दाखेरि अलि मध्यम आय स्तर भएका नागरिकले चढ्न सक्ने मूल्य भएको गाडीहरूलाई पनि प्रदर्शन गर्न सकोस् र राखेर नागरिकलाई सुविधा उपलब्ध गराउन सकोस्। यो नाडा सोमा चाहिँ इभीलाई चाहिँ अलिकति धेरै फोकस गरेको छ, तर रेटहरू डिस्काउन्टहरू त्यस्तो कुनै त्यस्तो युज हुन्छ नि त्यो अफर चाहिँ केही पनि दिएको छैन। अनि अर्को कुरो के भन्दाखेरि अब गाडीको पनि भेरिएन्स चाहिँ मैले त्यो भेराइटी चाहिँ देखिनँ के। एज एक्सपेक्टेड हामी जुन डिस्काउन्ट लिन्छौँ भनेर आउँछौँ नि, नाडा सोमा यति धेरै डिस्काउन्ट पाउँछौँ सोरुममा गयो भन्दा भनेर त्यो चाहिँ नट एज एक्सपेक्टेड। सबल पछि हेर्ने भने अहिले जम्मै इलेक्ट्रिकले मार्केट खाएछ, प्रायः इलेक्ट्रिक नै छ सबै। अब नकारात्मक पक्ष त के भनेर सबै अहिले अब जम्मै युनिक चिजहरू नै आइरहेछ। इलेक्ट्रिक मार्केटले जस्तो खोजिरहेको छ त्यस्तै त आइरहेछ अहिले। राम्रो छ, राम्रो भन्नुपर्छ। राम्रो छ। योपालि जुन हामीले एक्सपेक्टेसन गरेको थियो त्योभन्दा बेटर पायो योपालि एक्सपेक्टेसन हाम्रो। हामीले चाहिँ यसमा सिट्रोनहरू अनि योपालि इलेक्ट्रिक गाडीको इभीहरूको पर्चेसर हो। नाडा अटो सो 2023मा धेरै प्रकारका सवारी साधनहरू प्रदर्शन गरिएका छन् र मुख्यतः फ्युल भेहिकल र इलेक्ट्रिक भेहिकलहरू यहाँ प्रदर्शन गरिएको छ। र अहिले यहाँ आएका आगन्तुकहरूबाट हामीले लिएको प्रतिक्रिया अनुसार अहिले इलेक्ट्रोनिक भेहिकलको बजसो रहेको भनेर धेरैले प्रतिक्रिया दिएका छन् र फ्युल भेहिकलको पनि आकर्षण त कायम नै छ। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, नाडा सोरुम, काठमाडौँ। अब खेलकुद समाचार। एसिया कप क्रिकेटको फाइनल खेल भोलि हुँदैछ। उपाधिका लागि साबिक विजेता श्रीलङ्का र भारतबीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समयअनुसार दिउँसो 3:15 सुरु हुनेछ। पाकिस्तान र बङ्गलादेश भने सुपर 4बाटै बाहिरिएका छन्। नेपाल समूह ए र अफगानिस्तान समूह बीबाटै बाहिरिएका थिए। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँको गैरी गाउँमा एकै परिवारका 3 सहित 4 जनाको विभत्स हत्या। समाज अराजकतातिर धकेलिँदा शान्ति सुरक्षामा गम्भीर प्रश्न। प्रहरी प्रशासनमाथि दबाव। राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड न्युयोर्क प्रस्थान। 21 सेप्टेम्बरमा सम्बोधन गर्ने। जलवायु परिवर्तन, शान्ति प्रक्रिया र युक्रेन युद्ध मुख्य एजेन्डा। इन्टरनेट तथा दूरसञ्चारका तारले काठमाडौँ उपत्यका कुरूप। अनावश्यक भारले बिजुलीका पोल ढल्दै सवारी साधन र पैदल यात्रु जोखिममा। प्राधिकरणको व्यवस्था। अमेरिकी राष्ट्रपति बाइडेन र युक्रेनी समकक्षी जेलेन्स्की बीच भेटवार्ताको तयारी। आगामी बिहिबार व्हाइट हाउसमा छलफल हुने। आर्थिक सहायता बढ्ने युक्रेनको आशा। र एसिया कप क्रिकेटको फाइनल खेल भोलि। उपाधिका लागि साबिक विजेता श्रीलङ्का र भारतबीच भिडन्त। खेल रोचक र प्रतिस्पर्धात्मक हुने अनुमान। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।